नमस्कार। के डिचुमा निर्माण गरिएको एनएचपीसी को ड्याम को कारणले गर्दा हिज यानी 26 जनवरी 2023 को दिन डिचु नजिक सोपेमा भीषण पहिरो गएको हो या भीषण पहिरो गएको पहाड़ को शिरमा निर्माण गरिएको इलेक्ट्रिसिटी केबल टावर यसको कारण हो? प्रश्नहरू उठिरहेको छ, प्रश्नहरू शंकासहित गाउँवासीहरूले उठाइरहेको छन् र यसै प्रश्नलाई आज पत्रकारहरूले गान्तोक जिल्लाका जिल्लापाल तुषारजी निकरेसँग राख्दाखेरि उहाँले यस विषयमा माइन्स एन्ड जुलोजी डिपार्टमेन्टले छानबिन गरिरहेको जानकारी गराएका छन् भने अन्तिम रिपोर्ट नआएसम्म सो निष्कर्षसम्म नपुग्ने उहाँले जानकारी गराउनु भएको छ। तपाईँहरूलाई जानकारी भएकै हो, हिजो हामीले सिक्किम क्रोनिकल मार्फत ग्राउन्ड जिरोबाट तपाईँहरूलाई रिपोर्ट ल्याएको थियौँ, जहाँ डिक्चु नजिक सोपेमा एउटा भीषण पहिरो गएको थियो भने 4 घरहरू क्षतिग्रस्त बनेको थियो भने 18 परिवार विस्थापित बनेको थियो, साथै त्यहाँ धेरै लाइफ स्टकहरू पनि क्षति भएको तपाईँलाई हामीले जानकारी गराएको थियौँ। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि गाउँवासीको भनाइ अनुसार 2016 नै त्यस ठाउँमा पहिरो गइरहेको उहाँहरूले बताउनु भएको छ भने वर्षै पछि जाने सो पहिरो धेरै पटक सर्वे भइसकेको तर अहिलेसम्म पनि रिलोकेसन गर्न जुन परिवारहरू छ परिवारहरूलाई रिलोकेट गर्ने पहल नगरेको उहाँहरूले आरोप पनि लगाउनु भएको छ। हेर्नु सिक्किम क्रोनिकलले तयार पारेको विशिष्ट रिपोर्ट। अब यसमा चाहिँ तपाईँको जुन हाम्रो एउटा माथि एउटा टावर आएको छ भिरको माथि, अब त्यसमा कतिजनाले भन्नुहुँदैछ सायद कतै केमिकल पसेर हो कि के भएर हो कि त्यो पनि भन्नुहुँदैछ, हुनसक्छ अब त्यो नहुन पनि सक्छ या हुन पनि सक्ला, किनभने यहाँ 16 पनि पहिरो आएको थियो र इयरली पनि यहाँ पहिरो आउने गरेको छ र क्षतिग्रस्त धेरै भएको छ अनि लास्ट इयर पनि यहाँ आएको हो। तत्पश्चात यसपालि बहुत भयानक पहिरो आएको छ, 2:30 रातिको भएको छ र त्यतिखेर नि यस्तो सर्वेहरू चाहिँ आउनुभयो। सिफ्टिङको कुरा गर्नुभयो तर त्यस्तो खास केही भएन, अब सिफ्टिङ हामी कहाँ जानु, अब अरू बारी पनि छैन 16 पनि, अनि अब जहिले आउँछ हामी चाहिँ जहिले राति अब बर्खामा चाहिँ भाग्नै पर्छ, अरूको घरमा गयो नानी लग्यो सुत्यो, हिजो बेलुका नै हामी 2 सुतेको छैनौँ पहिरो आएर। खास केही कुरै हुँदैन, अब सिफ्टिङ गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले तर सिफ्टिङ हामी कहाँ जानु, हाम्रो छैन बारीहरू कहीँ छैन, अब अरूको घरमा नि हामी गएर बस्नु सक्छ। यसमा चाहिँ अब माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टको जिम्मेवारी हो, उहाँलाई यहाँनिर पहिला पनि एकचोटि पहिरो गएको रहेछ र उहाँ यहाँको बासिन्दाहरूले धेरैचोटि उहाँमाथि रिपोर्ट पनि चढाएको रहेछ र माइन्स एन्ड जियोलोजिस्टलाई नै हामी पनि उहाँहरूले आएर सर्वे गरिदिएर यसलाई चाहिँ डिटेल रिपोर्ट दियोस् भन्दैछौँ। हुनसक्छ अब यो नेचुरल क्यालमिटी हो, यसलाई कतिवटा कारणहरू हुन सक्छन् यसमा जानुको। नेचुरल क्यालमिटी त भन्नुभयो तर यहाँ अरू केही कन्स्ट्रक्सनहरू हुँदै थियो त्यसले गर्दा एक्चुली अहिले नै कन्स्ट्रक्सन त मैले अब देखेको छैन, किनभने डिक्चुको पहिलाको यहाँ प्रोजेक्ट छ ड्याम, अब कसैको भन्दैछ ड्याम प्ले पनि भन्दैछ, कसैले भन्दैछ टावरहरूले भन्छ, तर एक्चुली त्यो भन्न सकिँदैन, यो चाहिँ माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टले मात्रै भन्न सक्छ केले चाहिँ पहिरो गयो भनेर। सो सन्डे बिहानी अन 26 मार्च इन्फर्मेसन आएको थियो कि सोपे एरिया इन रागदोन तिन्तेक ब्लकमा म्यासिभ ल्यान्डस्लाइड भएको थियो। सो वी गट इन्फर्मेसन फ्रम पब्लिक एन्ड दि कन्सर्न वार्ड पञ्चायतबाट पनि, अनि इन्फर्मेसन पाउने बित्तिकै वी एक्टिभेटेड अवर डिजास्टर म्यानेजमेन्ट टिम। सो त्यहाँ गएर दे भिजिटेड द स्पट, अनि त्यहाँ जाँदाखेरि फर्चुनेटली कोही ह्युमन क्याजुअलिटी थियो न, तर पनि अराउन्ड 20 फ्यामिलीज जस्तो दे आर द अफेक्टेड पार्टी, अनि त्यसमा 3-4 घर पुरै ड्यामेज भएको छ, अनि एक गोरु पनि हेज डाइड अनि 3-4 सुँगुर अल्सो दे हेभ डाइड। त्यो कारणले त्यसमा एनिमल हस्बेन्ड्रीको टिम वाज अल्सो देयर, अनि तपाईँको रोड पनि बिट्विन डिक्चु एन्ड रागदोन तिन्तेकको रोड कनेक्टिभिटी पनि त्यस कारणले डिस्टर्ब भएको थियो। सो we have visited district collector Gangtok also visited the spot, ani sath sangai hamro honorable adhyaksha sahab pani inspection ma thiyo, road department ko team animal husbandry ko team pani thiyo, hami janda kheri we have assessed the situation, around 20 families ko lagi we have given directions ki wale jattai tyan bata tyan apno ghar chodera aru thaun basnu parcha kina bhane slide aile pani active hi cha, tyo karan le basnu tyo jagah ma basnu अलिक मिल्दैन। सो त्यो कारणले हामीले एज अ रिलिफ क्याम्प अल्सो नियर बाई स्नेहा काइनेटिक पावर प्रोजेक्ट पनि छ अनि एनएचपिसीको पावर प्रोजेक्ट पनि छ, सो दुईजनालाई हामीले डाइरेक्सन दिनुभएको छ कि दे हेभ टु किप सम स्पेस फर रिलिफ क्याम्प, अनि अरू कोही मान्छे जो जसको कोही वरिपरि कोही रिलेटिभ छैन या जो कहीँ पनि जानु सक्दैन यस्तो मान्छे त्यहाँ गएर त्यहाँ बस्दा हुन्छ,
सो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट इन कोअर्डिनेसन विथ द पावर प्रोजेक्ट कंपनीज अल द रिलिफ मटेरियल विल बी देयर त्यसमा खाना पिना एंड बस्नु को ठाउँ हामी मिलाएर 7 दिन 10 दिन टेम्पररी मेजर जस्तो हामीले मिलाएको छ सो अहिले 20 फैमिलीज को असेसमेंट इज गोइंग अन त्यसमा 4 वटा फैमिली जिसको नाम पूर्वा शेरिंग लेप्चा दावा शेरिंग लेप्चा पुष्पलाल शर्मा सुगम प्रसाद नियोपानी यो 4 जनाले हामीले अन स्पॉट एक्सग्रेसिया रिलीफ अनरेबल अध्यक्ष साहबकोबाट पनि हामीले ह्यान्डओभर गर्नु भएको छ अनि अनरेबल चीफ मिनिस्टरबाट पनि डाइरेक्सन्स आर भेरी क्लियर कि एकदमै झट्टै यो असेसमेंट हुनुपर्छ अनि यो असेसमेंटमा हामीले माइन्स एन्ड जियोलोजीको टिमलाई भनेर त्यहाँ वाट इज द रुट कज अफ द स्लाइड अनि के प्रोटेक्टिव मेजर्स लिनुपर्छ सो त्यो पनि वी हेभ अलरेडी स्पोकन टु माइन्स एन्ड जियोलोजी सो वन्स माइन्स एन्ड जियोलोजीको रिपोर्ट आयो भने हामी यो गभर्मेन्टकोमै चाँडै नै हामी पुऱ्याउँछौँ अनि डाइरेक्सन्स आर क्लियर द्याट वी हेभ टु इफ पोसिबल त्यहाँ बस्नु पाएन भने विल रिलोकेट देम अल पोसिबल हेल्प विल बी गिवन फ्रम दि गभर्मेन्ट साइड एन्ड डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन थ्रु ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट अनि हाम्रो अनरेबल मिनिस्टर कुङ्गा निमा सर एन्ड अफकोर्स विथ द डाइरेक्सन्स अफ अनरेबल चिफ मिनिस्टर अल द पोसिबल हेल्प विल बी हाम्रो जतिजना अफेक्टेड पार्टी छ उहाँलाई हामी झट्टै नै पुऱ्याउनु छ सर जुन सोपेमा पहिरो गएको छ है धेरैले भन्दैछ त्यहाँनिर कि यो ड्याम कन्स्ट्रक्सन अनि जुन अहिले नयाँ पावर माथि टावर्सहरू आइरहेको छ है यसले गर्दा हो भनेर यो माथि के भन्छ सी फर्स्ट त सोपेको ल्यान्डस्लाइड एकदमै फ्रेस ल्यान्डस्लाइड रहेछ दो देयर ह्याभ बिन ल्यान्डस्लाइड त्यो एरियामा पुरै ल्यान्डस्लाइड पहिरोको रिजन छ बट यो रुट कज फाइन्ड गर्नको लागि हामीले माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टलाई अलरेडी अलर्ट गरेर उहाँले चिठी पनि पठाएको छौँ सो माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टबाट रिपोर्ट आउँछ अब त्यसमा वेदर ल्यान्डस्लाइड इज अ नेचुरल कज हो कि पावर प्रोजेक्ट्सको कारणले कज हो सो त्यो रिपोर्टमै क्लियर हुन्छ वन्स रिपोर्ट आएपछि देन हामी फेरि तपाईँलाई एकताल भनिहाल्छौँ कि रिकमेन्डेसन के छ माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टको अनि इनकेस पावर प्रोजेक्ट्सको कारणले यो भएको छ भने अनि उहाँकोबाट केही पनि जे पनि प्रोटेक्टिभ मेजर्स लिनुको लागि रिपोर्ट रिकमेन्ड गर्छ हामी उहाँलाई भनेर उहाँले यो प्रोटेक्टिभ मेजर्स लिनुको लागि बाध्य गर्छौँ 2016 नै यो पहिरो सुरु भएको भनेर भनिएको छ होइन अनि माइन्स एन्ड जियोलोजीले पनि त्यति बेला पनि सर्वे गर्यो भनेको छ सर यो फ्रेस हो कि 2016 नै रिकर्डिङ दिस इज अ भेरी फ्रेस ल्यान्डस्लाइड त्यहाँ त्यो एरियामा इफ माथि टुप्पामा तपाईँ जाँदाखेरि तपाईँले हेर्नु भएको होला यो माथि नै यो ल्यान्डस्लाइड आएको छ यो जुन सन्डे नाइटको ल्यान्डस्लाइड थियो त्यो एकदमै फ्रेस ल्यान्डस्लाइड छ अरू एरिया द्याट एरिया इज अलिक सिङ्किङ एरियै छ सो हामीले माइन्स एन्ड जियोलोजीले भनेको कि नट जस्ट सोपे ल्यान्डस्लाइड बट सबै पुरै एरियाको स्टडी गरेर हामीलाई रिपोर्ट दिनु सो द्याट इनकेस अरू एरियामा पनि कोही प्रोटेक्टिभ मेजर्स लिनु छ इफ इट रिक्वायर्स रिलोकेसन अल्सो सो त्यो पाराले हामीले गभर्मेन्टलाई रिकमेन्ड गरेर अनरेबल चिफ मिनिस्टर सरले पनि हामीलाई डाइरेक्सन दिनुभएको छ इनकेस रिलोकेसन पर्छ भने त्यो एरियाको हामी गरौँ बट पहिला हामी वी विल वेट फर द रिपोर्ट टु कम फ्रम माइन्स एन्ड जियोलोजी अगेन टेक्निकल डिपार्टमेन्ट सेटिङ हियर कमेन्टिङ अन द टाइम लाइन वुड बी भेरी रङ अन माई पार्ट सो बट वी हेभ टोल्ड देम कि जति छिटो हुनसक्छ त्यति छिटो हामीले रिपोर्ट दिनुको लागि सर मुख्यमन्त्री पनि भिजिट गर्ने कुरा हामीले सुनेको थियौँ मुख्यमन्त्री साहबले मलाई हिजो बिहानै कल गर्नुभएको थियो सो उहाँकै डाइरेक्सनमा यो सबै रिलिफ मटेरियल हामी बाँड्दैछौँ अनि गभर्मेन्टले पनि भनेको कि ओभर एन्ड अबभ एक्सग्रेसियामा जति हुनसक्छ गभर्मेन्ट पनि उहाँलाई सहायता पुऱ्याउँछ अनि हामीले अलरेडी नाम र नेम हामीले अलरेडी सिएम अफिसमा पुऱ्याउनु भएको छ सो आइएम स्योर गभर्मेन्टबाट पनि अरू पनि सहायता पाउँछ अनि एक्सग्रेसियाको 4 जनालाई हामीले त्यही स्पटमै अनरेबल अध्यक्ष साहबकोबाट पनि रिलिफ अलरेडी दिनुभएको छ लेट्स वेट फर द रिपोर्ट एन्ड फाइनल रिपोर्ट टु कम अनि अलरेडी हाम्रो अमिनहरू पनि असेसमेन्ट गर्दैछ अराउन्ड 20 फ्यामिलीजको ड्यामेज रिपोर्ट भएको छ त्यसमा 4 जनाको हामीले अलरेडी एक्सग्रेसिया डिस्पोज गर्नुभयो 16 जनाको पनि रिपोर्ट आएपछि हामी एक्सग्रेसिया डिस्पोज गरिदिन्छौँ र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल